म त बाहिर जानु पऱ्यो, खर्च छैन भन्नुभयो। त्यसो भए ल तपाईँ जानुहोस् म खर्च दिन्छु भन्नुभयो। उहाँले 1.5 लाख रुपियाँ मेरो अब मेरै अवस्था यो छ भने त्यो देशमा कसले ट्रिटमेन्ट गर्न सक्छ ल अरू त। तर उहाँले मलाई 1.5 लाख रुपियाँ दिनुभयो, म गएँ। तपाईँ बाँच्नुहुन्छ पनि भन्नुभयो उहाँले। अनि म उहाँ गएँ। यहाँ एउटै नेताले 26 करोडसम्म लिएको छ राज्यको डेपुटीबाट, मैले 26 रुपियाँ पनि पाइनँ यो राज्यबाट। यस्तो राज्यमा हामी बसेका छौँ। 2030 को दशकमा मेरो दाई सेकेन्डरी स्कुलको टिचर हुनुहुन्थ्यो भद्रपुरमा, त्यति बेला मैले यो सडक हिँड्थेँ। त्यो सडकमा अहिले पनि त्यस्तै देखिरहेको छु, कौवार जस्तो लाग्छ हाम्रो देश, कहिलेकाहीँ धिक्कार जस्तो लाग्छ यो देशको नागरिक हुनुमा। गर्नुपर्ने थियो गौरव, तर लाग्छ त्यस्तो। यो देशलाई कसरी बनाउने भन्ने कुरा हो यो। त्यसमा एउटा सेक्टर चाहिँ हेल्थ हो। अब दुर्गा प्रसाईकै कुरा गरौँ, हिजो हामीले त्यहाँ गएर हेऱ्यौँ, चप्पा चप्पा त्यहाँको हामीले निहाल्यौँ, पुरै ड्यामेज भएर गइरहेको छ। उहाँलाई माफिया भनिदिएको छ, फेरि डाक्टर नै अगाडि सरिरहेको छ। फेरि हेर्नुहोस् त तपाईँहरू जस्तै डाक्टर गोविन्द केसी, कस्तो डाक्टर होला त। दुर्गा प्रसाईलाई मैले लेमेन भन्ने गरेको छु। उहाँले यत्रो हस्पिटल परिकल्पना गर्ने, अनि त्यत्रो विशेषज्ञले चाहिँ त्यस्तो कुरा गर्दै हिँड्ने भनेपछि समस्या त काहीँ न काहीँ रहेछ नि त। कहाँ हो त समस्या? हाम्रो खोजी यो, मिडिया यस्तो छ, मिडिया यस्तो छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तर प्रविधिले यो सुविधा दियो अहिले, त्यसपछि हामी अहिले पनि जिउँदैछौँ। हामी भन्न चाहन्छौँ हामीहरू मरेका छैनौँ र हामी यो देशलाई जगाउनेपट्टि छौँ। हाम्रो खेल त्यो हो। यसमा हामी कति कसरी कन्ट्रिब्युटिङ हुन सक्छौँ, यो उत्तरको खोजी हाम्रो अभियान हो। यो हुँदैन थियो भने धेरै हामी यहाँ बोल्थ्यौँ, यो कसैले सुन्ने थिएन, कसैले काहीँ काहीँ कस्तो देश होला यो घाँटे आम्मा। मेडिकलमा तेरो मेरो अपरेसन गर्नु पऱ्यो भने सोर्स लगाउनु पर्ने, पैसा नहुने, त्यसपछि के हुने? त्यसपछि मैले राजीव गान्धी क्यान्सर हस्पिटलमा यसको अपरेसन गर्दाखेरि मलाई यो चाहिँ 2 किसिमको हुँदो रहेछ भन्ने त्यो बेला थाहा भयो। अब यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, हामी त लेमेन हौ, मेलिग्नेन्ट र नन मेलिग्नेन्ट भन्ने हुँदो रहेछ। क्यान्सर सर्भाइभरको रूपमा एक्सपिरियन्स सेयर भन्नुभएको हुनाले अन्त्यतिर म त्यो कुरा भन्न चाहन्छु। मेलिग्नेन्ट नन मेलिग्नेन्ट, मेलिग्नेन्ट भनेको चाहिँ फैलिने क्यान्सर, नन मेलिग्नेन्ट भनेको चाहिँ नफैलिने क्यान्सर। सौभाग्यले मेरो चाहिँ नन मेलिग्नेन्ट परेछ, त्यस कारण आई एम वान अफ द सर्भाइभर अफ द क्यान्सर। अदरवाइज मेनी मन्थ्स अर इयर्स एगो आई वुड ह्याभ बिन पास्ड अवे। त्यस्तो रहेछ रेडिकल अपरेसन भने मेरो यहाँदेखि यहाँसम्म त्यो अपरेसन गरियो, मैले पनि बाँचेको छु 10 वर्ष भयो। अब 10 वर्ष अर्को बाँच्छु होला जस्तो लाग्छ मलाई। 10 वर्षमा म यो देशलाई बदल्नुपर्छ भन्नेमा छु र त्यो बदल्न सकिन्छ भन्ने पनि लाग्छ मलाई। तर हामीहरू एक ठाउँमा आउनुपर्छ, लाइक माइन्डेड, जसले यो समस्यालाई यसरी नै बुझेको छ, जसले यो देशको समस्यालाई, हामीले अनेक एक्सपेक्टेसन गऱ्यौँ नि पछिल्लो राजनीतिक ट्रेन्ड साथीहरूको हेऱ्यौँ, सबैलाई हामीले राम्रो गर्नु भन्न खोज्यौँ, तर हामीले आशा गरे जस्तो कुरा केही पनि भएन। त्यसकारण हामीहरू किन, मलाई त यति अचम्म लाग्छ कि हामीहरू यस्तो नहुनुपर्ने, किनभने हाम्रो देश भनेको अमेरिकाभन्दा सिनियर देश हो। अमेरिका 1776 हालेको थियो, हामीहरू 1768 बनिसकेका थियौँ। त्यसको प्रारूप 1768 खडा भएको, त्योभन्दा 2000 वर्ष अगाडि नै हामी कहाँ 700-800 मानिसहरू आँट्ने सभागृहहरू थिए भन्ने छ। लिच्छवी हिस्ट्री, मल्लकालीन हिस्ट्री हेऱ्यो भने त्यो कुरा देखिन्छ। किन हामीहरू यति पछाडि परेको होला त? यो आजको मूलभूत क्वेसन चाहिँ यो थियो। त्यसकारण कहाँ आइयो भनेदेखि हाम्रो लिडरसिप रङ भयो।
र गलत काम गर्नको लागि उसले हामीलाई उत्प्रेरित गर्यो. हामी गिरिबन्धु टी स्टेटको पनि भर्खर निरीक्षण गरेर आयौँ. 50 बिघा यसकै पछिल्लो पोर्सन जहाँ बस स्ट्यान्ड छ त्यसलाई पनि हेऱ्यौँ. विचार गर्नुहोस् त ल, त्यो मान्छेले पैसा हालेर खरिद गरिसकेको छ तर आज ब्याङ्कले त्यसलाई रोक्का गरिदिइसक्यो. त्यहाँ घर बनाउने मान्छेहरू जर्मनीमा चाहिँ मजदुरी गर्छन्, त्यहाँबाट कमाएको पैसाले उनीहरूले यहाँ एउटा सानो घर बनाएका छन् तर यो घर गइसक्यो. कति आश्चर्यको कुरा, राज्यले दिएको हो नि त त्यो. त्यस्तरी हामीहरू चाहिँ अर्काको बन्दी हुँदै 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 हाम्रो मेहनतको, हाम्रो पसिनाको, हाम्रो श्रमको, हाम्रो योग्यताक्रमको, हाम्रो बौद्धिकताको, हाम्रो वरियताको. दुर्गा प्रसाईको त एउटा उदाहरण मात्रै हो. हिजो हामीले सुन्यौँ त्यहाँ धनभन्दा बढी ब्याज तिरिसक्यौँ, 3-4 डबल बढी ब्याज तिरिसक्यौँ. ब्याङ्कलाई अझै पनि पुगेको छैन. गोविन्द केसीहरू भन्छन् दुर्गा प्रसाई भनेको मफिया हो. हामीलाई पनि लामो समयसम्म कन्फ्युजन थियो. म चाहिँ अनुसन्धानको विद्यार्थी भएको हुनाले त्यो तरिकाले त मेरा विचारहरू कहिले पनि गएनन् तर हामीलाई कन्फ्युजन थियो. त्यत्रो डाक्टरले भनेको कुरा त केही न केही तर्क होला भन्ने हामीलाई लागिरह्यो. फलस्वरूप 13 वर्ष उहाँले खडा गरेको संरचना 13 वर्ष पछाडि पर्दाखेरि त्यस्ता 3 हस्पिटल बन्ने पैसा ब्याजमा गयो. कहिल्यै क्षतिपूर्ति नहुने गरी उहाँको बदनाम भयो र सिङ्गो समाज चाहिँ दुष्प्रभावित हुन पुग्यो. यो चिजलाई हेर्न सक्ने दृष्टिकोण आवश्यक छ भनेर हामीहरू यो बाटोमा लागेका छौँ. होइन भने एउटाको चाकरी गरेर एउटा पद पाउन त कत्रो कुरा थियो र भरे नै पाइन्छ. पदहरू बजारमा किन्न पनि पाइन्छ. नेपालमा कुनै गाह्रो कुरा छैन. नातेदारी भयो भनेदेखि त्यसबाट पनि हासिल गर्न सकिन्छ पद. त्योबाट हुँदैन क्या हो भन्ने लाग्यो हामीलाई र हामीहरू यो बाटोमा छौँ. मलाई यी साथीहरू जो सोसियल मिडियाका साथीहरू छन् यिनीहरूमाथि साह्रै ठुलो गौरव छ किनभने यिनीहरू नभएका भए हाम्रो यो विचार हुने थियो. आज हामीहरू यहाँ छौँ, ग्लोबल्ली हामीहरू अहिले छाएका छौँ, लाखौँ लाख मान्छेले हाम्रो विचार सुनेका छन्। अब दुर्गा प्रसाईको छवि नै यसले बदलिनेवाला छ. जसले 13 वर्ष लगाएर उहाँको बदनामी गरे हामीले 5 मिनटमा त्यो बदनामीलाई पखालिदियौँ. त्यो प्रविधिको गिफ्ट हो. त्यस कारण विज्ञान सबभन्दा ठुलो कुरा हो तर यो विज्ञान नैतिकताबाट बाँधियो भनेदेखि भनेको छ नि एकजना सन्तले चाहिँ ग्रोथ र प्रोग्रेसमा फरक हुन्छ भनेर. ग्रोथ भनेको 1 करोड र 2 करोड कमाउने कुरा हो तर प्रोग्रेस भनेको चाहिँ ह्युम्यानिटी सहितको ट्रान्सफर्मेसनको प्रोसेस भनेको चाहिँ प्रोग्रेस हो. हामीलाई त्यो चाहिन्छ र डाक्टरहरूले त्यही कुरा गर्नुपर्छ. त्यही कारण डाक्टरलाई भगवान् भनिएको हो किनभने उनीहरूले जीवन मात्रै दिँदैनन्, साह्रै ठुलो एउटा जीवनको आधार दिन्छन् र भगवान्ले त्यही काम गर्छ. त योतिर हामीहरू लागौँ. फेरि एकपल्ट आज जे अवसर यहाँ सिर्जना भयो हामी कल्पना पनि गर्न सक्दैनौँ यति ठुल्ठुला डाक्टरहरूको अगाडि हाम्रा विचारहरू यसरी सम्प्रेषित हुन्छन् भनेर. किनभने अघि मैले भने डाक्टर र हाम्रो बिचमा त दुर्बोध्य किल्ला खडा गरिदिएको थियो. डाक्टर सोसियलाइजेसनमा जानु हुँदैन, डाक्टर भनेको अर्कै प्राणी हो, यस्तरी हिजो भनिएको थियो. तर समयले होइन, डाक्टर पनि हाम्रै साथीहरू, हाम्रै भाइ छोरा न डाक्टर हुन्छन्, को हुन्छ र डाक्टर, हाम्रै भाइ छोरामध्ये एउटा डाक्टर हुन्छ, त्यो त हामी मध्येकै हो. हाम्रो बिचमा कुनै किल्ला अर्थै छैन. तर यसको लागि एउटा वैज्ञानिक पारदर्शी एउटा उपचार विधि हो. खर्च, खास गरी खर्च, आज हिजो दुर्गाजीसँग भेटेदेखि धेरै मान्छेको कुरा केही छ भने मैले आज पनि हल्दीबारी तल नगर हामीले निरीक्षण गऱ्यौँ. अचम्मको कुरा, त्यहाँ पनि गाविसभित्रै हस्पिटल रहेछ. फेरि त्यहाँ बिरामीहरू नै त्यहाँभित्र रहेछन्. त्यहाँ पनि उही दुर्गा प्रसाईलाई जे भन्छन् त्यहाँ अध्यक्षलाई त्यही भन्छन्, मेरो उपचार सम्भव नहुने भयो, मसँग 3,000 पुगेन. 3,000को लागि, 3,000 त ठुलो कुरा हो नि आज हाम्रो देशमा त. 3,000 त मैले भने म जस्तो डाक्टर सुन्दरमणि दीक्षित नभए त मेरै उपचार हुन सक्ने थिएन. भनेपछि आम मान्छेको त धेरै ठुलो समस्या छ. यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? यसमा म त हस्पिटललाई यहाँ के भन्छु भने त्यो वर्गको लागि एउटा प्रोजेक्टै ल्याउँ. हस्पिटलभित्रै एउटा प्रोजेक्टै ल्याउँ, सानो एउटा. हिजो कहाँ एउटा ठुलो साहुको घरमा गएको थिएँ 3 दिन अगाडि. म
यति ठुलो उनीहरुको सञ्जाल कि उनीहरुले चाहिँ 60 लाख दिए रे क्रिकेट प्लेयरको लागि त्यो एउटा आइटममा 1 रुपैयाँ मात्रै थपिदे भनेदेखि 13 अरबको बिक्री हुन्छ अरे त्यो आइटम 1 रुपैयाँ मात्रै त्यसमा थप गर्दिने भनेदेखि खेलाडीहरुलाई कति चाहिएको यहाँ पनि त्यस्तो एउटा के बनाउन सकिन्छ भने त्यो एउटा गरौ कुनै एउटा प्रत्येक अपरेसनबाट 10 रुपैयाँ छुट्याउन सकिन्छ 100 छुट्याउन सकिन्छ भने अथवा हाई क्लासबाट अलिकति केही लिन सकिन्छ भने लो क्लासलाई क्षतिपूर्ति दिने गरी केही गर्न सकिन्छ भने यस्तो खालको नयाँ नयाँ स्किमहरू लिएर आएर हामीहरू तल्लो वर्गलाई समेटौँ उपचारलाई सर्वसुलभ बनाऊ उनीहरूले नै यो हस्पिटललाई ओन गर्छन् त्यसपछि उनीहरूले नै के भन्छन् भने खबरदार यो बिएमसीलाई छोयो भने ठिक हुने छैन दुर्गाजी हाम्रो भन्नुहुन्छ नि डाक्टर साहब राम्रो ट्रिटमेन्ट गर्नुहोस् होइन भने त म त्यही हुलमा बसेर ढुङ्गा हान्छु भन्नुहुन्छ नि इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो कुरा जे होस् फेरि एकपल्ट अवसरको लागि धन्यवाद छ हाम्रा यी साथीहरूलाई म फेरि धन्यवाद भन्न चाहन्छु तपाईँहरूले साह्रै ठुलो मलाई अब अहिले संसारभरिबाट फोन आइरहेको छ डाक्टर साहब तपाईँ त्यहाँ जानुभएको रहेछ साह्रै राम्रो ठाउँमा जानुभएको छ जे त होला पद जे त पाइएला जे त होला त्यो पनि बिचरा मलाई ठुलो मान्छे बनाऊ भनेरै गरेको उसले सानो मान्छे थियो तर उसले मलाई त्यति मात्रै बनाउन सक्यो मैले एक्सपेक्टेसन गरेँ भने मेरो जे जग हुन्छ त्यहाँबाट मात्रै गर्दो रहेछ नि त त्यस्तो हुँदो रहेछ त्यस कारणले यो एकदम राम्रो काम भएको छ यसलाई सार्थक बनाऊ परिणाममा लैजाउँ यो फैसलाको सन्दर्भमा त मैले अझ के भनेको भने फैसलाबाट मलाई न्याय भयो भन्नुभएको छ दुर्गाजीले मैले चाहिँ के भनेको छु भनेदेखि यो फैसला त अझ कस्तो हुनु पर्थ्यो भने यो 13 वर्षको जुन क्षति हो जसले गर्दा यो क्षतिग्रस्त भएको छ त्यसको पुर्ताल सम्बन्धितबाटै असुल उपर हुने गरी यसको सम्बन्ध दिनुपर्छ भन्ने फैसला आउनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ किनभने कति आर्थिक मात्रै कति भएको रहेछ हिजो हामीले ब्याज मात्रै कति भन्यौँ हामीले ल हेर्नुहोस् 1.5 अरबको ऋण 4 अरबको ब्याज साथीहरू मिटर ब्याजी खोज्न गाउँ गाउँमा जान्छन् नेपालमा मैले भनेको छु मिटर ब्याजी भनेको नै ठ्याक्कै ब्याङ्क हो ठ्याक्कै ब्याङ्क पछि मेरो उपचार प्रविधि लम्बिँदै गएपछि मेरो आफ्नो त घरै लिलाम भयो 5 लाख रुपियाँ मैले जम्मा लिएको थिएँ 14 लाख भयो त्यो मैले घर फिर्ता लिन सकिनँ अनि के हो त मिटर ब्याज भने 5 लाखको 14 लाख मिटर ब्याज नभएर कति लाख भएपछि मिटर ब्याज हुन्छ त भनेपछि ब्याङ्कले नेपालमा मिटर ब्याजीको काम गरिरहेछ यो त एउटा दृष्टान्त मात्रै हो त्यसपछि हामीले हाम्रो उपचार प्रविधिलाई बलियो बनाउन सकेका छैनौँ यस्ता निजी क्षेत्रका बाफ्रे बाफ्रे ल यो भन्नुहोस् न यतिको संरचना नेपालमा कहाँ छ ल भन्नु त यतिको हल कहाँ छ नेपालमा कहीँ छ यतिको हल यतिको व्यवस्थापन अन्त कहीँ छ मैले कहीँ पनि देखाएको छैन अझ मापदण्ड पुग्दैन अब यस्तो हल मैले देखेकै छैन कहीँ नेपालमा यस्तो हल कहीँ देखेकै छैन मैले त्यहाँ विदेशका अस्पतालहरू पनि देखाएको छु साँच्चै भन्ने भने कुन अस्पताल देखाएको छैन मैले संसारका अधिकांश अस्पताल देखाएको छु मैले यतिको मैले कहीँ पनि देखाएको छैन तै पनि भएन त यो त निजी क्षेत्रले एउटा व्यक्तिले एउटा साधारण मान्छेले गरेको प्रयासमा त हामीले त थम्सअप पो गर्नुपर्ने त हामीले ह्यारेस गऱ्यौँ मेरो विचारमा यो क्राइम हो हामीबाट भएको यो क्राइमलाई हामीले अब सुधार्नुपर्छ र यो सत्कार्यलाई अगाडि जान दिनुपर्छ केही कमी कमजोरी केही अभाव भयो त भएन भन्दै भएको त तिनै त्यहाँका इन्स्ट्रुमेन्टहरू तपाईँले अहिले नै चाहिँ इन्स्ट्रुमेन्ट नल्याउनुहोस् किनभने यो तुरुन्त भएन भने बिग्रिन्छ त्यो भयो भने ठुलो क्षति हुन्छ भनिदिनु पर्दैन जान्ने मान्छेले त्यहाँका फर्निचरहरू राख्दा राख्दै सडिए त्यहाँको रुम हेर्दा हेर्दै ड्यामेज भयो त्यहाँका अरू पूर्वाधार यदि त्यो बनिएको भएदेखि त्यो क्षेत्रकै भाग्य बदलिन्थ्यो जुन म राजीव गान्धीमा ट्रिटमेन्ट गर्छु दिल्लीको सबभन्दा खराब ठाउँ थियो भन्थे त्यो अहिले त्यो हस्पिटलले गर्दाखेरि दिल्लीको कनॉट प्लेसभन्दा पनि राम्रो ठाउँ भएको छ त्यो भनेपछि यो त्यहाँ जान्थ्यो भनेदेखि अनि के चाहिँ बिग्रिन्थ्यो त यहाँ क्षति ल थिएन कमजोरी भन्ने यो गर भन्दै त भइहाल्यो त यो गर होइन भने हुँदैन भन्दै त भइहाल्यो नि तर यो गर भन्दै गराउँदै लास्टमा लगेर हुँदैन भनिदिनु भयो त्यही होइन क्राइम भने के हुन्छ मैले त त्यही नै क्राइम हो त्यस कारण अब ढिलो भए पनि सही काम भएको छ अब हजुर
खबरदार गरेर त्यसलाई चाहिँ विद्यार्थी पढाउन दिनु हुँदैन, त्यो उनीहरूलाई रिपोर्ट गर्नुपर्छ भनेर अदालतको अब के भन्ने होइन. अब मैले उहाँलाई यो बिच म टेलिभिजनमा टक सो चलाउँछु त्यसमा चाहिँ मैले उहाँले यो भन्नुभयो तपाईँलाई नै टार्गेट बनाउनु पऱ्यो भन्ने मलाई भन्नुभयो. अनि भनेपछि के हो त उहाँको उहाँकै कुरा के हो भनेर कमसेकम मैले दुई तिनवटा नम्बरले ती सबै नम्बरहरू मैले 10-20 जति कल गरेँ. त्यसको रेकर्ड अहिले यहाँ पनि छ. उहाँ फेरि फोन उठाउनु हुँदो रहेछ कि क्या हो, नत्र भने के हो. एउटा फोन चाहिँ मलाई दिएको थियो साथीहरूले, हजुर डाक्टर गोविन्द के हो त तपाईँको भन्नु त के. यदि त्यस्तो कुरा छ भने त हामी तपाईँकै पछि लागिहाल्छौँ नि भन्ने चाहिँ मेरो अभिप्राय थियो. तर मैले उहाँसँग चाहिँ जोडिन सकिनँ, फोन उठ्दैन, कहाँ हो कसो हो केही पनि थाहा छैन. पारै लाग्यो, मैले 3-4 दिनसम्म चाहिँ कोसिस गरेँ, त्यो कुरा भएन. बा केही रेसनल कुरा छ भनेदेखि त हामी त रेसनल कुराको पछाडि नै लाग्ने हो. टिचिङ हस्पिटल खुल्यो, टिचिङ पढाइ लर्निङ भयो भनेदेखि त्यो देशको लागि राम्रै हुन्छ होला भनेर हामीले दुर्गा प्रसाई भन्दा हो. योभन्दा राम्रो गोविन्द केसीको कुरा हो भने त हामी गोविन्द केसीको पछाडि लागिहाल्छौँ नि. हामीले कुनै कसम खाएको कुरा त होइन यो. हामीलाई के लाग्छ भनेदेखि योबाट टिचिङ लर्निङ भनेको चाहिँ ब्याड होइन भन्ने लाग्छ हामीलाई. त्यसकारण यसमा केही छ, तल छ माथि छ भनेदेखि त राज्य त त्यसैको लागि त हो नि. त्यसलाई त कडाइ गरे भएको तपाईँको यो हुँदैन, नहुँदासम्म क्लास चल्दैन भने त भइहाल्यो नि. होइन मैले त समर्थन विरोध भन्ने म गर्दै गर्दै म एकदम पढाइ लेखेको मान्छे हुँ बाबु, म डक्टरेट हुँ. हामीले अनुसन्धान गर्दाखेरि रिफरेन्स राख्नुपर्छ भन्छन्, रिफरेन्स राख्दाखेरि पनि तिनवटालाई एक ठाउँमा राख भन्छन्, यसले एक थोक भन्छ, यसले एक थोक भन्छ, तेस्रोले चाहिँ के भन्छ त त्यसलाई नै तिमी अगाडि बढाऊ भन्छन्, त्यसरी गुरुले सिकाएको हुनाले. अब तर यहाँका मान्छेको चाहिँ यस्तो छ क्या, अब रातो लुगा लगायो भने कम्युनिस्ट हुन्छ, सेतो लुगा लगायो भनेदेखि ओम शान्ति हुन्छ, खैरो लुगा लगायो भनेदेखि रजनीस हुन्छ, दाढी पाल्यो भनेदेखि यस्तो हुन्छ भन्छन् क्या. त्यो त बेहुदातर्फ भयो नि त. हाम्रो ऊ एउटा पत्रकार छ, त्यत्रो लट्टा पालेर हिँडिरहेको छ, ऊ दादा हो त, होइन नि त, पत्रकार हो बिचरा. तर हाम्रो चाहिँ के छ भने यसो हेऱ्यो लट्टा पालेर चाहिँ पक्कै दादा होला भन्नु थाल्छन्, त्यस्तो हुँदैन. महिलाहरूले पनि कसैले कपाल बनाएको छ, कसैले कपाल काटेको हुन्छ. तर हाम्रो चाहिँ के छ भने कपाल काटेपछि एउटा, पालेपछि अर्को, फेसन गरेपछि अर्को, त्यस्तो त्यस्तो होइन. मान्छेको आफ्ना मनोवृत्तिहरू हुन्छन्, ट्रान्सफर्मेसनको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा ऊ हाम्रो दुर्गाजी त्यस्तो लुगा लाउनु भएको छ. के हो के हो त यो, यत्रो इन्स्टिच्युट चलाउनु भएको छ. उहाँ आफै भन्नुहुन्छ 10 लाखसम्म त म रोजगारीको लागि एकजना मान्छेलाई चाहिँ अफर गरेर हिँडिरहेको छु. उहाँ आफै भन्नुहुन्छ यस्तो के हो त त्यसो भने. अब यस्तै हो जिन्दगी भन्नुभयो, यही जिन्दगीलाई उहाँले अपनाउनु भयो. त्यस कारणले यसरी हुँदैन. हामीले चाहिँ दुर्गा प्रसाईको दुर्गा के गोविन्द केसीको कुरा आएपछि हाम्रो कान ठाडा भयो. त्यत्रो पढे लेखेको डाक्टर, फेरि उहाँ चान्चुनी डाक्टर होइन नि त, उहाँ त एकदम सन्त डाक्टर. उहाँको घर पनि छैन, डाक्टर साहबले नि भन्नुभयो फोन पनि बोक्नुहुन्न. एउटा आदर्श डाक्टर सुन्दर भने पनि बोक्नुहुन्न नि त फोन. जो माथिल्लो तहका मान्छेहरू छन् आफ्ना विशेषताहरू हुन्छन् के, उहाँ पनि बोक्नुहुन्न फोन, साँच्चै बोक्नुहुन्न. बिए पनि गर्नुभएको छ. अब बिए उहाँको निजी कुरा भयो, त्यो बिए नगर्नाले नि यो समस्या भएको जस्तो लाग्छ मलाई. त्यो अर्कै पाटो भयो. त्यता म गइनँ किनभने त्यो अननेचुरल कुरा हो, नेचरलाई च्यालेन्ज गर्न सकिँदैन त्यो. तर त्यसमा म जान चाहिनँ किन उहाँको त्यो पर्सनल कुरा भयो. खालि मैले भन्न खोजेको कुरा के भनेदेखि उहाँले चाहिँ यो यो क्वालिटी पुगेन, इन्फ्रास्ट्रक्चर भएन, अरू अरू भएन भने यो भएन, यो नगरिकन चाहिँ हुँदैन भनिदिने कुरा यति हो नि त. यो भएन जस्तो हामीले आफै हेऱ्यौँ नि त. त्यसमा चाहिँ उहाँले सबै त्यो 5-स्टोरी होस्टलको लागि भन्नुहुन्छ, स्विमिङ पुल बच्चीहरूको लागि भन्नुहुन्छ. कुन चाहिँ नेपालको मेडिकल कलेजमा त्यो इन्फ्रास्ट्रक्चर छ ल भन्नु त. हामीले टिचिङ दिएको छैन र, हामीले टियु दिएको छैन त. मैले 37 वर्ष बिगारेँ, समय बिताएँ 37 वर्ष. मलाई एउटा जापानको प्रोफेसर आयो, उहाँले फोन गर्नुभयो र म तपाईँसँग भेट्छु भन्नुभयो. हुन्छ मैले भने होटल अन्नपूर्णमा भेटौँ भने, मैले होइन तिमीहरूकै डिपार्टमेन्टमा भेट्छु भन्नुभयो उहाँले. अब म कसरी उहाँलाई डिपार्टमेन्ट भेटौँ, किनभने त्यसको माथि लागेको जालो त्यो 10 वर्षदेखि जालोको जालो छ, कुर्सी छिड परेको छ, कसरी बसाउने भन्ने भयो, इज्जतको सवाल आयो.
लास्टमा त उहाँले टोयलेट त पक्का जान्छु भन्नुहुन्छ होला, टोयलेट जान्छु भन्नुभयो भने 12 वर्षदेखि त्यो टोयलेट भरिएको छ, भन्न झिङ्गा थुप्रेका छन्, अगाडिपट्टिको चौर मेन्टेन छैन, एउटा फुल फुल्दैन, अनि कसरी मैले चाहिँ उहाँलाई त्यहाँ ल्याउने, मलाई धर्म सङ्कट भयो, उहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, त्यसो भने ठिक छ भनेर मैले चाहिँ त्यो सेन्ट्रल लाइब्रेरीमा भेट्ने, हाम्रो चाहिँ यहाँ क्लास हुन्छ, हाम्रो बस्ने चाहिँ सेन्ट्रल लाइब्रेरी हो भनेर सेन्ट्रल लाइब्रेरीमा ल्याएर राखेर उहाँलाई मैले त्यहाँबाट बिदा गरेर देशको इज्जत बचाउने कोसिस गरेँ। अनि यही त छ हाम्रो, अब त्यसको सापेक्षतामा हामीले त्यहाँ हेऱ्यौँ भने हिजो त्यहाँ हेर्दाखेरि अब जे जति कुरा देख्यौँ, अब त्यो अपरेसनमा गएको छैन, त्यहाँ इन्फ्रास्ट्रक्चरको चरणमा त्यो छ, उहाँले यतापट्टि मेल होस्टल भन्नुभयो, उतापट्टि फिमेल होस्टल भन्नुभयो, त्यो 5 स्टोरीमा गइरहेको थियो, अब यो तोड्नुपर्छ भन्नुहुन्छ उहाँ, भनेपछि त्यो पनि गयो, जति पनि त्यहाँ इन्फ्रास्ट्रक्चर फर्निचर इत्यादि थिए ती सबै त हामीले नै देख्यौँ, सबै ड्यामेज भइसके। अहिले यो नगर्नुहोस् है, तपाईँको एफिलिएसन नभइकन यो गर्नुभयो भने पछि अब ल्याबसँग जोडिएका सामग्रीहरू सबै हामी देख्यौँ नि त, केही पनि त हेर्न बाँकी थिएन, अहिले नल्याउनुहोस् है, यो भन्नुपर्छ कि पर्दैन, यो त राज्यको सम्पत्ति हो नि त, राज्यको सम्पत्ति, नागरिकको सम्पत्ति राज्यकै सम्पत्ति हो, नागरिक सम्पत्ति संरक्षण गर्ने काम त राज्यको पनि त हो नि, यो नगर्नुहोस् है, अहिले फेरि क्षति हुन्छ, भन्नुपर्छ नि त। अब भने 1.5 अरबको चाहिँ लोन 4 अरबको ब्याज, त्यसो ब्याज पनि लिनु भएन नि त, त्यसो भने राज्यले हेरिदिनु पर्यो नि त। अब अहिले उहाँले नै अघि भन्दै हुनुहुन्छ कि यो विद्युतवालाको 32 अरब चाहिँ मिना गराउनेपट्टि नेताहरू छन् अरे, त्यसो भने यो पनि मिना गराइदिउँ त 4 अरब, यो 4 अरब मिना गराइदिउँ र त्यही 4 अरबले रिकन्स्ट्रक्सन गरौँ यो हस्पिटललाई, केही गोविन्द केसीले भने यस्तो कुरा पुगेको छैन भने त्यो 4 अरब पुर्ताल गरौँ, अनि कि दुश्मनी हो गोविन्द यो दुर्गा प्रसादसँग, दुश्मनीहरू दुश्मनै हो भने त हामी पनि आफ्नो किता काट गर्छौँ, किन हामी दुश्मनको पछाडि लाग्छौँ, भनिदिनु पऱ्यो नि त, यो दुश्मनी हुन्छ, यो देशको लागि क्षति हुन्छ, यो घाटा हुन्छ, यो कारणले घाटा हुन्छ भनिदिनु पऱ्यो नि, त्यसो भने त्यो भयो भने त हामी गोविन्दै केसीको पछि लाग्छौँ त घाँटे, अघि त भगवान् हो भनिसक्यौँ नि हामीले, भगवान्को पछाडि नलागेर राक्षसको पछि लाग्दो हो खोइ, हामीले त रोगीको सेवा गर्नु, मेडिकल एजुकेसन पढ्नु, नर्स उत्पादन गर्नु, डाक्टर उत्पादन गर्नु, त्यो काम देवत्व चाहिँ त्यहाँ हुन्छ भन्ने विश्वासले पो हामीले दुर्गा प्रसाई भने हो त, यदि यो होइन भनेदेखि त हामीलाई गोविन्दै केसी त पर्याप्त छ, के हुन्छ त, गोविन्दले अनसन बस्नुभयो उहाँ, अझ अनसन बसेको बसेको गर्नुभयो, के हुन्छ त त्यसबाट, यहाँको परिवारलाई नै उहाँ मार्फत धन्यवाद दिन चाहन्छु। त्यसपछि म चाहिँ म अलि सम्राट परिवारको नै हो, संयोगले गाउँठाउँमा भए पनि डाक्टरहरूलाई हामी देख्थ्यौँ, घरमा पनि देख्थ्यौँ, त्यो सम्रान्तताको फाइदा हामीलाई थियो, आम नेपालीलाई यो फाइदा कहिले पनि थिएन, अहिले पनि छैन। त्यसपछि मलाई चाहिँ बच्चैदेखि माइग्रेनको प्रब्लम रहेछ, त्यो माइग्रेन पछि थाहा भयो यो माइग्रेनको प्रब्लम हो भनेर, सुरुमा यो के हो भन्ने पनि थाहा थिएन, योलाई लिएर म धेरै डाक्टरहरू भए ठाउँमा भौतारिएँ, त्यसमा डाक्टर गङ्गोल भन्ने हुनुहुन्थ्यो एकजना, त्यसपछि डाक्टर आइएल आचार्य उहाँ हुनुहुन्थ्यो, त्यसपछि उहाँहरूले काठमाडौँमा के भन्नुभयो भने यसको लागि त सबभन्दा राम्रो डाक्टर त उपेन्द्र देवकोटा हो, दुर्भाग्यले उपेन्द्र देवकोटा अहिले अमेरिका जानुभयो, नत्र तपाईँको चट हुन्थ्यो भन्नुभयो त्यहाँ साथीहरूले। त्यसबिचमा म अल इन्डिया मेडिकल इन्स्टिच्युटमा पनि म पुगिसकेको थिएँ यसलाई लिएर, त्यसपछि संयोगले डाक्टर देवकोटा फिर्ता आउनुभयो काठमाडौँ, निकै मिहिनेत गरेर मैले उहाँको एपोइन्टमेन्ट लिएँ र ब्लु क्रसमा उहाँ त्यति बेला हुनुहुन्थ्यो, म पुगेँ, पुगेपछि उहाँले के भयो भन्नुभयो, यसरी ठाडो भाषामा के भयो भन्नुभयो, मेरो टाउको दुख्छ डाक्टर साहब भने मैले, कहाँ कहाँ देखाउनु भएको छ भन्नुभयो, मैले अल इन्डिया मेडिकल इन्स्टिच्युटमा देखाएको छु भन्नुभयो, भने अनि के भन्नुभयो त त्यहाँ भन्नुभयो, त्यहाँ चाहिँ मेरो टर्मोइल हेडेक भन्नुभएको थियो भने मैले, ए त्यसो भने तपाईँ निको हुँदैन भन्नुभयो, कागज फालिदिनु भयो, जानुभयो, जानुहोस् भनिदिनु भयो, मेरो 200 रुपियाँ पनि सिद्धियो, मेरो उपचार पनि नहुने भयो, यो खालको प्र्याक्टिस भयो हाम्रो देशमा। त्यसपछि
डाक्टरहरूप्रति त्यति मान्छेको सकारात्मक धारणा हाम्रो देशमा रहन सकेन, यही कारणले थियो। अब के गर्ने, म डाक्टर सुन्दरमणि दीक्षित भए ठाउँमा पुगेँ। फिजिसियन उहाँ त कुनै एक्सपर्ट होइन, उहाँ त नेपालकै सबभन्दा खरो डाक्टर, तपाईँहरूलाई पनि थाहा छ होला, उहाँ जति खरो त बिरलै अरू डाक्टर मैले देखाएको छु। उहाँभन्दा खरो त उपेन्द्रै देवकोटा होला, तर उहाँभन्दा नि खरो चाहिँ उहाँ नै हो। एकचोटि उहाँले नेपालको सबभन्दा राम्रो, सबभन्दा कम पैसा लिने र सबैभन्दा बढी भित्रबाट चाहिँ रोगीलाई माया गर्ने देखेको डाक्टर मैले उहाँलाई नै हो। त्यसपछि एउटा कमिटीमा हामीहरू सँगसँगै बस्यौँ, हाम्रो फ्रेन्डसिप जस्तो हो। यसरी डाक्टरहरू भनेका भिन्नै प्राणी होइनन् भन्ने कुरा मलाई थाहा हुँदै गयो। पछिबाट मेरो डाक्टर उपेन्द्र देवकोटासँग पनि फ्रेन्डसिप भयो, उहाँ मिनिस्टरबाट रिटायर भइसकेपछि चाहिँ, र उहाँले असाध्यै मान्ने मान्छेमा एउटा म थिएँ नेपालमा। दुर्भाग्य जुन बेला उहाँले मलाई चिन्नुभयो त्यस बेला उहाँको जाने बेला भइरहेको छ। डाक्टर पनि मर्छ र त्यो तहको डाक्टर पनि मर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा कहिले पनि थिएन। अनफर्चुनेटली हि डेड। संसारमा बहुतै कम रोग लाग्नेमध्ये एउटा रोग उहाँलाई लागेको थियो। एकजना विदेशी डाक्टर हुनुहुन्थ्यो, गोर्खा दरबार हेर्न उहाँहरू जाँदै हुनुहुन्थ्यो, उकालोमा डाक्टर देवकोटाको हिँडाइको स्पिरिट हेरेर उहाँ छक्क पर्नुभयो। तिमी तहको मान्छे त यो उकालो हिँड्न यस्तो त नहुनुपर्ने, तिमीलाई केही प्रब्लम हुनुपर्छ भन्नुभयो उहाँले। पछि फाइन्डिङ्स भयो उहाँलाई क्यान्सर थियो र उहाँ लामो बाँच्न सक्नु भएन। यी घटनाहरू जीवनमा जोडिए। एक दिन डाक्टर सुन्दरमणिले मलाई राम्रो, डाक्टर सुन्दरमणिको चाहिँ एउटा राम्रो के छ भने म अरू डाक्टरहरूलाई रिकमेन्ड गर्छु, बिरामीलाई धेरै माया गर्नुहोला, नझर्किनु होला, पैसा मात्रै लिने हिसाबले काम नगर्नु होला कहिले पनि। यो कारणले नेपालमा डाक्टरहरूको इमेज बिग्रेको हो। मलाई लाग्छ धेरै हदमा डाक्टरहरूको इमेज ठिक छैन। योचोटि भर्खरै म राजीव गान्धीबाट म ट्रिटमेन्ट गरेर आएको छु, यति निराश भएर आएको छु कि यु क्यान्ट एज्युम, त्यो स्थिति छ। किनभने यो बिजनेसमा गयो, यसले यसको बदनामी बढेको बढेको। तर डाक्टर सुन्दरमणि त्यस्तो होइन, रियली सबभन्दा थोरै पैसा लिने, ट्रुली जाँच गर्ने, सिन्सियरली जाँच गर्ने डाक्टर मैले देखेको उहाँ एकजना हो। र उहाँले जाँच्ने क्रम मेरो यत्रो गर्दन थियो, उहाँले जाँच्ने क्रममा सुरेन्द्रजी तपाईँलाई थाइराइड छ कि क्या हो भन्नुभयो। थाइराइड भन्ने के हो मैले सुनेकै थिएन, थाइराइड भनेको के हो डाक्टर साहब भने, ल तपाईँ जाँच्न जानुहोस् भन्नुभयो। र त्यो सुमेरु डायग्नोस्टिक भन्ने थियो एउटा, उहाँलाई त्यहीँबाट फोन गरिदिनु, सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, नेपालको लागि नगई नहुने मान्छे, र उहाँको एकदम राम्रोसँग जाँचेर मलाई रिपोर्ट पठाउनु होला भन्नुभयो। म त्यहाँ गएँ, त्यहाँ गएपछि मेरो चाहिँ आइडेन्टिफाई भयो, इट वाज थाइराइड क्यान्सर। छक्क परेँ म त। त्यसपछि के गर्ने त, एकजना डाक्टर बराल भन्ने हुनुहुन्थ्यो यो बिएनबी हस्पिटलमा, त्यहाँ पठाउनु भयो। डाक्टर देवान भन्ने उहाँको गुरु हुनुहुँदो रहेछ राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा। त्यसपछि उहाँले उहाँ रिकमेन्ड गरिदिनु भयो। त्यति बेलासम्म म धेरै ठुल्ठुलो डाक्टरहरूको साथी जस्तो भइसकेको थिएँ, टिमको डाक्टरहरूसँग मेरो एक्सेस भइसकेको थियो, मोडल हस्पिटल, टिचिङ हस्पिटल। एक दिन म डाक्टर भरत प्रधान ताप्लेजुङको हुनुहुन्थ्यो, उहाँलाई भेट्न आएँ मोडलमा। सबै डाक्टर सरोज, सबै डाक्टरहरूको टिम नै त्यहाँ रहेछ। अनि उहाँहरूले भन्नुभयो तपाईँले ट्रिटमेन्ट गर्न त जानुपर्छ, यहीँ गरे पनि हुन्छ। डाक्टर अमात्य हुनुहुन्छ टिचिङमा, उहाँलाई हामी फोन गर्छौँ, अमात्य होइन सायमी, डाक्टर अरुण सायमीको भाइ प्रकाश सायमी डिन हुनुहुन्थ्यो त्यति बेला, उहाँ हुनुहुन्छ, उहाँ गर्नुहुन्न तर हामी भनाउँछौँ, तपाईँलाई गराउँछौँ भन्नुभयो। त्यहीँबाट फोन गर्नुभयो, यस्तो रहेछ, उहाँलाई चाहिँ नगरी हुँदैन किन उहाँ नेपाललाई चाहिन्छ, उहाँको अपरेसन गर्नुपर्छ भनेपछि उहाँले ओके गर्नुभयो। मैले डाक्टर सरोजलाई सोधेँ यो समस्याको चाहिँ एक्सट्रिम ब्याड भनेको के हुन्छ डाक्टर साहब भनेर सोधेँ। उहाँले के भन्नु, भेरी रेयरली समटाइम द साउन्ड क्यान गो, भनेपछि त मेरो त जिन्दगीमा बाँच्ने आधारै बोली हो, यही नै गयो भने त मैले बाँच्नुको केही नै अर्थ हुँदैन भनेपछि अझ क्रिटिकल जस्तो भयो। म डाक्टर सुन्दरमणि कहाँ फेरि गएँ, यस्तो भन्छ त डाक्टर साहब मेरो बोली गयो भने त गाह्रो हुन्छ,